हेलो गाइज वेलकम ब्याक टु दिस युट्युब च्यानल क्र्याक इट नेपाल। आजको यस भिडियोमा क्लास 12को स्टुडेन्टले फेस गर्ने धेरै प्रब्लमहरू र 12 क्लासलाई चाहिँ कसरी प्रिपरेसन गर्न सकिन्छ भन्ने कुराको लागि डिस्कस गर्दैछौँ। यिन दुईवटा कुराहरू आज के हुँदैछ डिस्कस हुँदैछ। भनेपछि दुईटै कुराहरू एउटै भिडियोमा आउँदैछ भनेपछि एउटै के हुँदैछ पक्कै पनि ज्याकपट हुँदैछ तिमीहरूको लागि। जस्तो पहिला प्रब्लम्सहरूको कुरा गर्दा सुरुमा हुने प्रब्लम भनेको त ल्याक अफ प्रिपरेसन हो हैन। ल्याक अफ प्रिपरेसनहरू पुरा राम्रोसँग गरेको छैनौँ, पढ्न सुरु जो गरेको छैनौँ। हाम्रो अस्ति मात्र इक्जाम फर्म खोलिसक्यो, अहिलेको रिसेन्ट भिडियो हेर्दै गरेकोले। अब भर्खरै भिडियो हेर्दैछ भने चाहिँ अस्ति मात्र इक्जाम फर्म खोलिसक्यो। अब 2 देखि 3 महिना मात्र छ बोर्ड इक्जाम आउनलाई, ठ्याक्क 3 महिना छ। अब भनेपछि के छ, टाइम के छ, लिमिटेड टाइम छ। प्रब्लम्सहरू यहीँ आउँदैछ। त तिम्रो एक्सपेक्टेसन लेभल हाई छ, एउटा फेरि एक्सपेक्टेसन लेभल एकदम हाई छ कि म सानोदेखि टपर हो, टप 10 भित्र आएको, मैले टप्नुपर्छ। र अर्को समस्या भनेको मेथोलोजी थाहा छैन, कसरी पढ्ने भन्ने मेथोलोजीको बारेमा युआर नन अबाउट इट। आज यिनी प्रब्लम्सहरू पनि सल्भ गर्छौँ र पढ्ने प्रिपरेसनहरू पनि निकाल्छौँ यहीँबाट। ल्याक अफ प्रिपरेसन, अब यसले ल्याक अफ प्रिपरेसन हुँदै थियो, प्रिपरेसन छैन, कसरी पढ्ने त्यो कुरा तल आउँदैछ। तल हामीले भन्दैछौँ है, लिमिटेड टाइम छ, सेड्युल बनाएर पढ र कसरी पढ्ने भन्ने कुरा पनि तल आउँदैछ। एक्सपेक्टेसन लेभल हाई, यो कुरा कस्तो भन्दा जस्तो तिम्रो सानो क्लासमा टपर थियो भने अब सधैँभरि टप्नुपर्छ भन्ने भन्दा तिमीलाई चाहिँ कसरी पढ्ने, अब नेपाल बस्ने विदेश जाने कुराहरू पनि तल आउँदैछ हैन। जस्तै अहिले नेपालको राजनीतिक हिसाब अथवा जुन कन्डिसन चलिरहेको त्यो कन्डिसनमा नेपाल बस्न सुइटेबल छ कि छैन, तिमीले पढ्ने के हो होइन, कसरी पढ्ने भन्ने कुरा यो तल आउँदैछ, मेथोलोजीहरू तल आउँदैछ। यो चाहिँ हाम्रो समस्या हो है। अब सल्भ कसरी गर्ने हेर्दै जाउँ। अब पहिले के चाहिँ हामीलाई प्रिपरेसन कसरी गर्ने त, यो क्वेसन सबै प्रब्लम्सहरूलाई सल्भ गर्दै प्रिपरेसन कसरी गर्ने त्यतातिर लागौँ। प्रिपरेसन गर्दाखेरि सुरुमा हाम्रो माइन्ड एकदम फ्रेस हुनुपर्छ, बिचमा के डिस्ट्र्याक्टहरू आउनु हुँदैन। त्यसरी पढ्न बसो, सबभन्दा ठुलो समस्या यहाँ छुट्यो के छ भन्दा दिमागमा अनेकौँ कुराहरू आइदिन्छ कि। अरू बेलामा आनन्द बसेको बेलामा नि जुन कुराहरूले स्ट्राइक गरिरहेको हुन्छ तिमीले पढ्न लागेको बेलामा प्लिज नगरोस्, कन्सन्ट्रेट भएर पढ्छु भन्दा नि पढ्न दिँदैन। त्यस्तो थुप्रो कुराहरू हुन्छन्। जस्तै तिमीले फ्यामिली प्रब्लम होला, कसैको के होला होइन। एभ्री वान हेज डिफ्रेन्ट प्रब्लम्स, बट त्यो ठ्याक्क जब पढ्न थालेको हुन्छ, कन्सन्ट्रेट गर्छु भन्ने बेलामा चाहिँ त्यो प्रब्लम्सहरू आएर दिमागमा खेलिरहेको हुन्छ, सुसाइडिकल थटदेखि लिएर त्यो ब्रोकन हार्टवाला त धेरै पछिको कुरा है। त्यो जस्तै त्यो धेरै रेस्पोन्सिबिलिटीहरू अनि यताउतिका कुराहरूले नेपालको कन्डिसनले गर्दै पढ्दाखेरि अब के गर्ने होला, फ्युचरको बारेमा सोध्दा हालत खराब भएको हुन्छ तिमीहरूको। त्यो लभ स्टोरी त एकदम पछि यति कुरा हो कि त्यो त धेरै पछि आउँछ। त्योभन्दा पहिला धेरै कुराहरूले मान्छेको दिमागलाई चड्काइदिइसकेका हुन्छ होइन, जताततै एउटा पेल्लेको हुन्छ कि। अनि पढ्ने बेलामा चाहिँ तिनी थटहरू तिम्रो दिमागमा आउँछ भने त्यसलाई कसरी निकाल्न सकिन्छ भन्ने कुरा मैले सिधै होइन घुमाएर त्यो भिडियो लामो गराएर भन्नुभन्दा मैले सिधै भनिदिन्छु कि तिम्रो दिमागले कसैले पनि कन्ट्रोल गर्दैन सक्दैन। चाहे तिमीले जतिसुकै मोटिभेसनल भिडियो हेर, चाहे जेसुकै गर, तिमीलाई पढ्नुपर्छ भन्ने थाहा छ। जब तिमीले किताब निकालेर पढ्न सुरु गर्छौ त्यतिखेर पढ्यौ, नआयो भने कसरी पढ्ने भिडियो हेर्थ्यौ, स्क्रोल गरियो भने त जिन्दगी काम लाग्दैन। त्यो चाहिँ आफै पढ्ने त आफ्नो दिमागले आफै कन्ट्रोल गर्ने हो। बुझ्यौ? अब चित्त बुझ्यो भने बुझ, नबुझ, तर रियालिटी इज त्यही हो कि तिमीले आफै पढ्न सुरु गर्ने हो, तिम्रो दिमागलाई आफूले कन्ट्रोल गर्ने हो, तिमी थटलाई आउन दिने होइन। प्रिपरेसन गर्ने होइतिर जाऊँ। प्रिपरेसन गर्ने होइटमा चाहिँ तिमीले सकेसम्म अरूले स्टार्ट गर। यदि यो भिडियो पहिले हेर्दैछ 2-3 महिना अझै छ भने अब भिडियो यो सुरु गरिहाल, पढ्न सुरु गरिहाल, अरूले स्टार्ट गर। तर के गरेर कन्सिस्टेन्सी राखेर पढ है। कन्सिस्टेन्सी चाहियो। जस्तै आज तिमीले 4 घन्टा पढ्यौ, मानम कति घन्टा, 4 घन्टा पढ्यौ। कसैले धेरै पढ्ला, कसैले 2 घन्टा पढ्ला, कसैले 8 घन्टा पढ्ला। तर भोलि त्यसले नघटाऊ। आज मानौँ न, लोएस्टै मानौँ न 2 घन्टा पढ्यो भने भोलि 1 घन्टा 59 मिनट नपढाऊ, 2 घन्टा पुऱ्याऊ। बरु आजै थोरैले सक्छौ बढाउँदै जाऊ, तर नघटाऊ। कन्सिस्टेन्सी जहिले पनि राख्नुपर्छ, बुझ्यौ नि। बढाउन सक्छौ भने बढाउ, नआयो भने सेम कन्सिस्टेन्सी होइन, बरु 5 मिनट पढ, भोलि 5 मिनट पढ। तर 5 मिनट पढेर चाहिँ पास भएन, यो चाहिँ यति कुरा हो। त्यही भएर 2 घन्टा पढ्यो भने यसलाई बढाउँदै जाऊ, तर घट्न नदेऊ, कन्सिस्टेन्सी एकदमसँग राख। अनि सेल्फ नोटहरू छ भने 2-3 महिनामा बनाउन भ्याउनु। अब बनाएको छैन भने छोडिदेऊ, बरु साथीको लगेर प्रिन्ट निकाल, तर मोबाइलमा फोटो नराख। मोबाइलमा फोटो राखेर मान्छे जिन्दगी पढिन्न। हेर, एक्सपिरियन्स भएर भनेछु, मोबाइलमा फोटो पढिन्न।
पढ्ने अर्को तरिका छ फर्मुला सिट। यो कुराको चाहिँ जस्तो तिमीले कुनै एउटा च्याप्टर भ्याइयो भने कुनै एउटा च्याप्टर भ्याइँदा बित्तिकै त्यसको फर्मुलाहरू लेख। फेरि आज फर्मुला लेख्छु भोलि पढ्छु, त्यो अब छोड। आज फर्मुला लेख्दै थाकेर भोलिदेखि सल्भ गर्छु, त्यो हुन्न, अब चल्दैन। आज फर्मुला लेख्यौ, आजै सुरु गर कि त्यो जतिवटा फर्मुला हुन्छ एउटा च्याप्टरमा कतिवटा फर्मुला 5वटा 10वटा मानव 16वटा 18वटा फर्मुला ल यत्रो त हुँदै हुन्न है, 5देखि 10वटा 4-5वटा फर्मुला हुन्छ। त्यो फर्मुलाबाट कतिवटा क्वेसन्सहरू न्युमेरिकलहरू सल्भ गर्न सकिन्छ, त्यो सबै सल्भ गरिदियो पहिला। फर्मुला सिट बनाएर यो क्वेसन्सहरू यसरी सल्भ गरिन्छ भने पुरै सल्भ गर। अनि ओल्ड इज गोल्ड लिएर पढ्न सुरु नगर उत्तिखेरै। एउटा क्वेसन जान्दा बित्तिकै ओल्ड इज गोल्ड लिएर नबस, किनकि हाम्रो दिमागै यसरी बन्यो कि तिमीलाई मलाई भने कमन प्रब्लम हो कि ओल्ड इज गोल्ड गर्न बस्यो, सुरुकै क्वेसन्स बिग्रियो भने कसम गर्ने मन लाग्दैन, तिमीले जेसुकै भन मन लाग्दैन कि। त्यसलाई हामीले कसरी गर्न सकिन्छ त भन्दा पहिला बुक्स हुन्छ नि, त्यहाँबाट बुकको इक्जाम्पल सल्भ गर कि। इक्जाम्पल सल्भ गर्दा त बिग्रिन्न, इक्जाम्पलहरू हेरेर कसरी गर्ने रहेछ मेथड थाहा हुन्छ। तिमीले बुकको इक्जाम्पल मात्र गऱ्यो भने कसम न्युमेरिकल गर्न सक्छौ। फेरि यो कुरा चाहिँ स्योर हो कि बुकको न्युमेरिकलहरू छ्याक्क सबै इक्जाम्पलहरू जति छन् तिमी पुरै गऱ्यो भने एक्सर्साइज ओल्ड इज गोल्ड धेरै सल्भ हुन्छ र तिमी पास चाहिँ हुन्छ होला। न्युमेरिकलदेखि पास हुने कोही छ भने न्युमेरिकलदेखि पास भइन्छ। एकाउन्टको लागि धेरै हुन्छ, म्यानेजमेन्टतर्फको लागि, साइन्सको तर्फ चाहिँ अलि धेरै नै प्र्याक्टिस गर्नुपर्छ। तर एक्सर्साइज भन्दा इक्जाम्पलमा धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू डिफ्रेन्ट वेबाट गराइरहेको हुन्छ। यो चाहिँ यो तरिकाहरू। अनि रेगुलर प्र्याक्टिस राख्नुपर्छ। त्यो एक दिन पढ्ने 2 दिन छड्ने गरेर हुन्न, रेगुलर प्र्याक्टिसहरू गर्ने, नोटदेखि पढ्ने। अब चाहिँ समस्या ठुलो के छ भन्दा एकदम लिमिटेड टाइम छ हैन, कन्सिस्टेन्सी राखेर पढ्नु पऱ्यो, खतरा पढ्नु पऱ्यो अब हैन। आफूले पढ्ने, आफूलाई कन्ट्रोल गरेर पढ्ने हो। इक्जाम्पलहरू सल्भ गरेपछि बल्ल ओल्ड एज ग्रुपतिर गएर पढ। अनि विदेश जाने कुराले आउँदैछ, त्यसको लागि रुक। अनि त्यसपछि सेड्युल बनाएर पढ्छौ भने त एकदम राम्रो हैन। यतिखेरसम्म मैले यो पढ्छु, यसपछि यो पढ्छु भनेर पढ्यो भने अनि एकदम झ्याउलाइरहेको छ, यत्तिकै बसिरहेको छौ, रिल्सहरू हेरेछौ भने रिल्सको सट्टा मोबाइलले हेर। तर के हेर भन्दा युट्युबमा जाऊ हैन, मेरो अथवा अरूको 2 घन्टा 4 घन्टा 8 घन्टाको भिडियो युट्युबमा हेरेर पढिन्न। यो कुरा बुझ है। राति पढेर भ्याएपछि सुत्दाखेरि होइन एयरपोर्ट लगाऊ। अनि त्यसपछि 5 मिनट 6 मिनटको सानो डेरिभेसनहरू सल्भ गरेको सर हेर। धेरै काम गर्छ त्यस्तोले। एआईहरू आएको छ, च्याट जिपिटीमा हेर्ने के अरे सर पढ्ने। धेरै डिफ्रेन्ट छ नि त, मल्टिपल रिसोर्सेसहरू तिमीहरूले पाइरहेछौ पढ्नको लागि। त्यताबाट पनि केही भन न, केही न केही पढ नि त। अब सुन है, देश र विदेशको कुरो छ। यतातिर देश छ, यतातिर विदेश छ। हाम्रो अहिले समस्या, अहिले धेरै मान्छेहरू विदेश गइरहेछन् होइन। तिमीलाई पनि जानै पर्छ भन्ने त छैन। तर अब कन्डिसन के छ भन्दा अब विदेश जानको लागि कसरी पढ्ने होइन, देश बस्ने हो भने कसरी पढ्ने, अथवा देश विदेशलाई यसलाई छोडेर हामीले त के लेखौँ भन्दा विदेश बस्ने भनेको पक्कै पनि इन्ट्रान्स दिने अथवा बिएससी गर्ने। बिएससी गर्ने त चिन्तै भएन, इन्ट्रान्स दिन्छन्, बिएससी पढ्छन् होइन। जस्तो अब अरूतिर एमबिबिएस बिडिएसतिर इन्ट्रान्स दिने हो। अब विदेश गएर पनि फेरि एमबिबिएस बिडिएस यस्तै के ठुलो कोर्सहरू पढ्ने हो भने त्यसले कसरी पढ्ने। र एक दिन बाहिर मात्र जाने, मेरो बाहिर गएपछि जिन्दगी भन्छ म बाहिर जान्छु, जसरी गर्छु मलाई जे गर्छु म बाहिर जानु छ भन्नेले कसरी पढ्ने भन्नेतिर जाम है त। यदि तिमीलाई यतातिर इन्ट्रान्स लेख्नु, यो देश विदेश मलाई मेरै मुटु खायो कि यता इन्ट्रान्स लेख, इन्ट्रान्स दिने। एउटा भनेको बाहिर जाने है, एउटा के जाने इन्ट्रान्स नदिनेवाला, यिनी इन्ट्रान्स नदिनेवाला, यिनी चाहिँ फरेन जाने हुन्। ठिक छ। जस्तै अब इन्ट्रान्स दिने हो भने तिमीलाई एमसिक्यू चाहिन्छ र तिमीलाई एमसिक्यूहरू चाहिन्छ। 12 को एक्जाम दिएपछि तिम्रो त ग्रेड हुन्छ नि फाइनल ग्रेड, त्यो पल्टाएर हेर्ने कोही पनि हुँदैन। यो कुरो बुझ। तिमीले मानम जिपिए 4 ल्यायो, सुन है, जिपिए 4 ल्यायो अथवा 3.95 ल्यायो, 96 ल्यायो, जति ल्यायो। यदि तिमीले पछि इन्ट्रान्स दिने हो, एमबिबिएस पढ्ने हो, बिडिएस गर्ने अथवा अरू डिफ्रेन्ट सिए पढ्ने यताउति पढ्ने हो, इन्ट्रान्स दिनु छ भने त्यसले चाहिँ जिपिए म्याटर गर्दैन त्यहाँनिर। यदि तिमीले इन्ट्रान्स दिने हो भने एमसिक्यू पढ्न एकदम जरुरी छ। जिपिएको पछि नलाग। मानम तिम्रो जिपिए 3.95 आयो र तिमीले इन्ट्रान्समा केही पनि गर्न सकेनौ, न तिम्रो पेमा नाम निस्क्यो न स्कलरसिपमा नाम निस्क्यो भने यो जिपिए तिम्रो लागि बेकार छ। यदि तिमीले इन्ट्रान्स दिने हो भने तिमीले बी प्लस ल्याऊ अथवा सी प्लसै ल्याऊ। सी प्लस ल्याए पनि सबै इन्ट्रान्सहरू दिन पाउँछौ र तिमीले इन्ट्रान्समा चाहिँ एकदम स्कलरसिपमा नाम निस्काले फुल स्कलरसिप इन एमबिबिएस आयो भने कति राम्रो भन त। कुन ठिक भन न। जिपिए राम्रो आएर तिमी यत्तिकै बेरोजगार बस्नुभन्दा होइन, यत्तिकै आफूले पढ्न मन लागेको फ्याकल्टी छोडेर पढ्नुभन्दा लोवर जिपिए आएर इन्ट्रान्समा राम्रो गरेर स्कलरसिपतिर पढ्न ठिक हुन्छ नि त। त्यही भएर तिमीले के गर भन्दा एमसिक्यूलाई एकदम धेरै फोकस गरेर पढ। र यदि तिमीहरू विदेश जाने हो भने ग्रेड म्याटर्स। तिमीले त अब रट्टा हानेर पढ। रट्टा मतलब घोकेर पढ भनेको होइन, मैले घोकेर पढ्न कहिले पनि भन्दैन, घोकेर पढ्नै हुन्न।
कोही कोहीको बानी हुन्छ एकदम घोक्नै पढ्ने, तिनीहरूलाई चाहिँ घोक्छौ भने यदि घोक्ने बानी छ भने बिस्तारै बिस्तारै छोड, घोकेको कुरालाई चाहिँ बेला बेलामा रिभाइज गर न, भने चाहिँ भोलिन्छ। यदि तिमीहरू विदेश जाने हो र इन्ट्रान्स दिने होइन, फेरि विदेश गएर बिडिएस अथवा एमबिबिएस अरू छुट्टाछुट्टी पढ्ने हो भने तिनीहरूले एमसिक्यू पनि इम्पोर्टेन्ट हुन्छ। विदेश जाने हो भने तिमीले एमसिक्यू नि पढ्नु पऱ्यो र जिपिएको लागि नि गर्नु पऱ्यो। र तिमी यदि नेपाल बस्ने हो अथवा अरू इन्ट्रान्स मात्र दिने हो, तिमीलाई चाहिँ विदेशको केही चक्करै छैन भने तिमीले एमसिक्यू मात्र पढ्यो हुन्छ। विदेश जाने हो भने इन्ट्रान्सको लागि एमसिक्यू, यसमा धेरै फोकस। विदेश जाने भए जिपिएको लागि धेरै फोकस, एमसिक्यूको लागि अलि कम। विदेश मात्रै जानेले जिपिएको लागि मात्रै फोकस, विदेश गएर प्लस इन्ट्रान्स भयो भने डबल मिहिनेत, र इन्ट्रान्सको लागि मात्रै हो भने एमसिक्यूमा एकदम इन्टु 10ले के गर्ने, मिहिनेत गर्नु पऱ्यो। राम्रोसँग पढ। यदि तिमीलाई के क्वेसन्सहरूमा कन्फ्युजन छ, यस्तो यस्तो सल्भ गरिदिनु पऱ्यो यो च्याप्टरदेखि भन्ने छ भने चाहिँ यसो कमेन्ट सेक्सनमा देऊ, मैले भिडियो मिलिसेकेन्ड अथवा नानो सेकेन्डमा बनाएर अपलोड गरिदिन्छु। बेस्ट विशेष। यिनी प्रिपेरेसन गर्ने टिप्सहरू चाहिँ नभुलिकन पढ। ठ्याक्क हामी अर्को भिडियोमा भेट्नेछौँ। हामी चाहिँ अब यो जुन ब्याच छ तिमीले हेर्दै गरेको सबैको चाहिँ रिजल्ट राम्रो होस्। बेस्ट विशेष। एकदम धेरै मुटुको भित्रदेखि बेस्ट विशेष। पछाडि दुईवटा यस थपेर तिनवटा दिन्छ, यस थपेर तिमीलाई एकदम धेरै बेस्ट विशेष। राम्रोसँग पढ, एक्जाम राम्रो होस् र करियर एकदम बेस्ट बनोस्। बेस्ट अफ लक, बाई।